हजुरको नाम भनिदिनुहोस् यहाँ मेरो नाम जानम बुवालो Okay, Janam, let's do it. Bunjee Nepal. मेरो घाँटी सुकिरहेछ कस्तो हुन्छ हेरौँ है खै पनि राम्रो सुनिरहेछ थ्याङ्क यू पानीको आवाज त्यसलाई के भन्छ सिरियस फार्मेसी नै भन्छ हामीले पढेको सिएमए हो तान्ने चाहिँ उसमा हजुर राख्ने चाहिँ उसमा तपाईँको चाहिँ फार्मेसी छ सिएमए हो हामी यता मैले पढेको मात्र हो Ankle harness good. Main winner. फाइलको 30 रुपैयाँ आउनु तपाईँलाई म फ्रीमा दिइदिन्छु यो तपाईको फाइन दुखेर चाहिँ यो हार्नेसले छैन है 55 हेलो भाइ अनि हल्का राइटमा आउनुस् सेफ्टी अफ है सेफ्टी अफ रेडी हो जानु त अब छ नि यता सुन्नुस् त उता क्यामेरामा लाइक गर्नुस् ल मनपर्ने तपाईको सिग्नेचर पोस्ट के हो ल अब तल हेर्नुहोस् ल सुते माथि हेर्नुहोस् बिस्तारै अगाडि बढ्नुहोस् पानी आएको हो हजुर छैन छैन अगाडि बढ्नु बिस्तारै ठिक छ जान त्यो गइरहेको हामी मिसेपछि म भन्छु ल ठिक छ लामो लामो सास गर्नुहोस् ठिक छ जान डर लाग्छ तल हेर्नुहोस् ल जान जान तल रेडी सबैजना यस्तै हो कि त्यही भएर यहाँ बस्नु हुँदैन नि त होइन माथि माथि अगाडि बढिहाल्नुहोस् ल थोरै अलिकति कुद्नु लगाइसक्यो तपाईँ सबै कुरा बोक्नु लगाइसक्यो तपाईँ होइन ठिक छ जानु यता सुन्नुहोस् त लामो लामो सास गर्नुहोस् ल अगाडि पुरा पनि गर्नुहोस् फेरि एकचोटि गइराख्नुहोस् अब अगाडि बढ्नुहोस् ल ठिक छ जानु एकदम ठिक छ गइरहनु मिसेपसम्म भन्छु ल बाइक छ पुरा बाइक छ जान त्यो सबैजना आँखा चिम गर्ने केही फरक पर्दैन एक स्टेप बाइक छ कि वान स्टेप अलिक थोरै है ल भयो होइन हजुरले हामीले गाडी खोल्नुहोस् है नचल्नुहोस् ल चुँदो माथि गर्नुहोस् लेफ्ट अलिकति जानु सक्नुहुन्छ अगाडि अलिकति थोरै ल भयो है त अब जाने है त म गर्छु नि जाने ल है Alright, it's a countdown. अब म तपाईले 1 भनेपछि जाने 3 2 1 भनेपछि जम्प हो है अगाडि यस्तै हेर्नु है अगाडि हेर्नु हेरेको आँखा चिम्नु हुन्छ है जान लामो लामो सास फेरि काउन्ट गर्दिन्छ अलि माथि लानुहोस् त अलि माथि है त चेस्ट आउट गर्नुहोस् चेस्ट फरवर्ड गर्नुहोस् भेरी गुड Alright, it's a countdown. 3 2 1 Bunjee जानु अनि बित्तिकै जाने के चेस्ट आउट गर्नुहोस् लामो सास गर्नु एकछिन आनन्द लिनुहोस् त चेस्ट आउट गर्नुहोस् अझै हो भेरी गुड फेरि लामो लामो सास फेर्नुहोस् मजाले स्ट्रेच दिनु पर्ने यसबाट ल फेरि एकचोटि ल काउन्ट गरिदिन्छ होइन ल Alright, it's a countdown. 3 2 1 Bunjee जानु जम्प नै आएन यतिकै छोड्दैन नि है जानम तपाईँ खर्च दिनु मलाई एकदम सबै कुरा ठिक छ तपाईँको है दाजु है हल्का ढल्केर गयो भने केही फरक परेन ल है ल काउन्ट गरिदिउँ जानम Alright, it's a countdown. 3 2 1 Bunjee ठिक छ यता सुन्नुहोस् न तपाईँ उहाँको कुरा नसुन्नु तपाईँको मैले प्रयास गरेको तपाईँलाई सजिलो हुन्छ है उहाँले तपाईँ एकचोटि गर्नुभएको हो है हातमा हात लाग्नु केमा सोच्नुहोस् न है जान लाम लाम सास फेर्नुहोस् साह्रो फेर्नुहोस् है त सासलाई चाहिँ एकदम जान ल गरिदिन्छु गइहाल्नु ल है जान Alright, it's a countdown. 3 2 1 Bunjee
गर्यो मैले गर्यो भन्छ गर्यो मैले ग्रीन कलरमा ग्रीन ग्रीन ग्रीनमा राख्छु मैले ल दाइ my म त अझै म गऱ्यो भाइ मलाई त एकछिन चाहिँ डर लागेर Janam, एकछिन दिनु पर्छ ल हजुर तपाईँले धेरै चाहिन्छ नि हामीलाई ल जानु यता होल्ड गर्नु ल डाउन रमाइलो भयो या त मुनि बाहिर जानुस् त भित्र जानुस् वेलकम रमाइलो हो नि हैन रिसोर्ट रेडी हो कस्तो रमाइलो हो रमाइलो भयो सेफ्टी